DTM Online TV Subscribe गर्दिन होस मैले भन्नु पर्ने कुराहरु चाहिँ धेरै नै छन् तर समय भएको कारणले हामीले यसपछि पनि अरु दुई तीन वटा मिटिङ छ त्यसले गर्दाखेरि म एकदम छोटकरीमा आफ्ना कुराहरु चाहिँ यहाँहरु समक्ष राख्न चाहन्छु अब सर्वप्रथम हामीले आज निर्वाचन सँग सम्बन्धित अहिले सम्म हामीले के गर्यौ तेर्थुम जिल्लामा र आगामी दिनहरुमा हामी के गर्नुपर्ने बाँकी छ भन्ने कुराहरु पनि धेरै जानकारी गराउनु भयो अब मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतका कार्यालयहरू भोलिदेखि स्थापना हुने केरे बेहोरा पनि म यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु र अघि हाम्रो निर्वाचन अधिकृतहरूले भनिसक्नु भएको छ केरे यहाँहरूलाई चाहिँ कुनै पनि यहाँबाट उठेर जाँदाखेरि ए यो चाहिँ छुटेछ भन्ने कुरा जिज्ञासा छ भनेदेखि जुनसुकै प्रकारको जिज्ञासा पनि मुख्य निर्वाचन अधिकृतज्यू निर्वाचन अधिकृतज्यूहरू आफ्नो पालिकाको निर्वाचन अधिकृतज्यूहरू अथवा केरे उहाँहरूसँग सम्पर्क भएन भनेदेखि चाहिँ म यहाँहरूले मसँग पनि राख्न सक्नुहुन्छ म पनि मैले आफूले भएसम्मका चाहिँ मलाई चाहिँ कुराहरू यहाँहरूलाई चाहिँ मलाई चाहिँ सूचनाहरू उपलब्ध गराउने नै छु त्यो पनि म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु र अर्को एउटा सुरक्षाको पाटोबाट यहाँहरूले निर्धक्क मलाई चाहिँ एकदमै निर्धक्क साथ के अरे विश्वास गर्नुहोस् हामी चाहिँ एकदम निष्पक्ष चाहिँ मलाई चाहिँ शान्तिपूर्ण चाहिँ मलाई चाहिँ चुनाव गराउन सक्षम छौँ सुरक्षाको तर्फबाट यहाँहरूले कुनै पनि किसिमको चाहिँ मलाई चाहिँ तेर्थुम जिल्लामा कुनै किसिमको चिन्ता नलिनु होला त्यो पनि म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु अब यो मुख्य निर्वाचन अधिकृत प्रमुख जिल्ला अधिकारी सुरक्षा निकायहरू हामी कुनै पनि राजनीतिक दलका नभएका हुनाले हामीहरूप्रति कुनै शङ्का उपशङ्का अथवा चाहिँ मलाई चाहिँ त्यस्तो केही नगर्नु होला नराख्नु होला यो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु अब हामीप्रति हेरेर कसैले मुख मिठ्याउनु भएको छ भने पनि त्यसलाई त्यो के अरे त्यो मुख नमिठ्याइदिनु होला होइन त्यो पनि म यहाँहरूलाई चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु अब यहाँ एक दुईवटा कुराहरू छन् यहाँहरूले पनि त्यसमा हामीहरूलाई पनि राय सल्लाह सुझाव चाहिँ मलाई चाहिँ दिनुहुनेछ भन्ने अपेक्षा गरिरहेको छु सर्वप्रथम त यो चुनाव भनेको यो कुनै एउटा व्यक्तिले अथवा चाहिँ कुनै के अरे मुख्य निर्वाचन अधिकृत अथवा प्रमुख जिल्ला अधिकारी सुरक्षाको मात्रै होइन यो तपाईँ हामी सबैको मलाई चाहिँ सहकार्यबाट तपाईँ हामी सबैको चाहिँ मलाई चाहिँ भनौँ न चाहिँ सहयोगबाट चाहिँ सम्पन्न हुने विषय हो र तेर्थुम जिल्लामा निर्वाचनलाई शान्तिपूर्ण के अरे निष्पक्ष तरिकाले चाहिँ निर्वाचन सम्पन्न गरेर तपाईँ राजनीतिक दलहरू सम्पूर्णको सामाजिक सङ्घ संस्थाहरूको अहम भूमिका हुन्छ र त्यो भूमिका यहाँहरूले आफ्नो ठाउँबाट निर्वाह गर्नुहुनेछ भन्ने पनि मैले प्रमुख जिल्ला अधिकारीको नाताले यहाँहरूबाट त्यो सहयोगको अपेक्षा पनि गरेको छु अब यो निर्वाचनमा खटिने जति कर्मचारी साथीहरू हुनुहुन्छ अब विभिन्न दूरदराज मतलब भने हामी सबै सुगम ठाउँमा छैनौँ मैले हामी सम्पूर्ण सुरक्षाको टिमैले हामीले अलमोस्ट सबै निर्वाचन मतदान केन्द्रहरूको निरीक्षण गरिसकेका छौँ आठ ठाईको बाँकी छ त्यो पनि हामी अब आठ दस गति पछाडि जान्छौँ अब आठै बाहेक अरू पालिकाका मतदान केन्द्रहरू निरीक्षण गर्दाखेरि त्यसमा के अरे केही सुधार गर्नुपर्ने कुनै कुनै मतदान केन्द्रमा त बत्तीको पनि असुविधा पानीको पनि असुविधाहरू पनि मलाई चाहिँ देख्यौँ मैले पालिकाहरूलाई चाहिँ मलाई चाहिँ स्थानीय पालिका प्रमुखजीहरूलाई के अरे र फ्रन्टबाटै पनि जानकारी गराएको छु अनुरोध गरेको छु र हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई पनि मैले यो कुरा चाहिँ अनुरोध गरेको छु त्यस्ता मतदान केन्द्रहरूमा चाहिँ मलाई चाहिँ त्यो भौतिक सर सुविधाका कुराहरू चाहिँ लाई करेक्सन गरिदिनु होला पनि भनेर मैले भनेको छु र त्यो सायद उहाँहरूले करेक्सन गरिसक्नु पनि भएको छ त्यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ र निर्वाचनमा को काममा खटिने जुनसुकै प्रकारका कर्मचारीहरूलाई सहयोग गर्नु तपाईँ हामी सबैको चाहिँ कर्तव्य हो र राजनीतिक दलहरूबाट त्यो खालको चाहिँ सहयोगको पनि मैले अपेक्षा गर्छु अब हामीले निर्वाचनको कार्यक्रम गर्दै जाँदा अब विभिन्न कुराहरू अब यो आचार संहिताका इमान्दारिताका साथ पालना गर्ने कुराहरू यहाँ अघि धेरै आए यसमा पनि सक्रिय सहभागिता पनि रह्यो आचार संहिता पहिलेभन्दा अलिकति कसेकै छ कसेको छ त्यही भएर मैले सुरुमा पनि यहाँलाई अनुरोध गरेको थिएँ त्यसमा चाहिँ विशेष ध्यान दिनु होला किनभने भोलि चाहिँ मलाई थाहा भएन भन्ने पनि नहोस् अब यहाँहरूलाई मैले साथीहरूलाई निर्वाचनको साथीहरूलाई अनुरोध पनि गरेको थिएँ त्यो 60 बुँदे त यहाँले वितरण गर्नुभयो नि त्यो 60 बुँदे हो भने यो समराइज हो अब छन् त थुप्रो चाहिँ मलाई चाहिँ पेजहरू छ तर मुख्य कुराहरू चाहिँ अब सर्टकटमा पढ्न पनि सजिलो होस् भनेर यहाँहरूलाई उपलब्ध गराइएको छ त्यो पनि मलाई चाहिँ अध्ययन गरिदिनु हुन पनि म अनुरोध गर्छु र यसपालि हामीले यहाँहरूलाई बोलाउँदै गर्दा निर्वाचन के अरे यो निर्वाचन केन्द्रित यो अन्तर्क्रिया कार्यक्रममा यहाँहरूलाई निमन्त्रणा गर्दै गर्दाखेरि मैले साथीहरूलाई भनेको थिएँ एउटा राजनीतिक दलबाट कम्तीमा 3 जना मतलब चाहिँ के अरे आइदिनु होला भनेर चाहिँ यहाँ कति राजनीतिक दलको आउनु पनि भयो होला कतिको आउनु पनि भएन होला मैले खास गरी
राजनीतिक दलहरुको यहाँ प्रतिनिधिजीहरुलाई मैले यहाँ बोलाउने अनि यहाँ चाहिँ हामी अन्तर्क्रिया गर्ने तर पार्टीमा चाहिँ मलाई चाहिँ त्यो कुराको चाहिँ मलाई चाहिँ अलिकति प्रचार प्रसार अथवा जानकारी आफ्नो इनर पार्टीमा चाहिँ मलाई चाहिँ नभएको जस्तो चाहिँ मलाई चाहिँ महसुस भयो मलाई र निर्वाचन भनेको त यो त एउटा चाहिँ मायाकै हो त्यस कारणले चाहिँ त्यस्तो नहोस् यहाँहरूलाई पनि म पुनः अनुरोध गर्न चाहन्छु यहाँ भए गरेका कुराहरू आफ्नो राजनीतिक दलका चाहिँ मतलब पार्टी कमिटीका बैठकहरूमा अथवा चाहिँ जिल्ला कमिटीका बैठकहरूमा अथवा यहाँहरूले चाहिँ आफ्नो मातहतमा चाहिँ मलाई चाहिँ सम्प्रेषण गर्ने चाहिँ मलाई चाहिँ त्यो कुराहरूमा चाहिँ यहाँहरूबाट चाहिँ मलाई ती कुराहरू यहाँका कुराहरू पनि सम्प्रेषण हुन् भन्ने पनि के अरे मैले यहाँहरूसँगबाट अपेक्षा गरेको छु. अब हामी भौगोलिक रूपको कुराहरू अघि के अरे असुविधाका कुराहरू पनि मैले गरेँ. अब हामीलाई चाहिँ मुख्य गरी निर्वाचनको सन्दर्भमा हामीलाई यातायातका साधनहरूको चाहिँ मलाई चाहिँ अभाव हुनसक्छ. मतदानका के अरे सामग्रीहरू चाहिँ कोठवानी कर्मचारीहरूको चाहिँ मलाई चाहिँ के अरे उपलब्धता आदि इत्यादि कुराहरूमा र एउटा मैले यहाँहरूसँग चाहिँ अनुरोध योभन्दा पहिले सार्वजनिक सूचना प्रकाशन गरेर पनि अनुरोध गरेको थिएँ. त्यो अहिलेसम्म चाहिँ मलाई चाहिँ खासै त्यो कार्यान्वयनमा भएको पाइएन र म सम्पूर्ण तपाईँ सम्पूर्ण राजनीतिक दलहरू मार्फत पुनः अनुरोध गर्न चाहन्छु. यो स्वीकृत प्राप्त मतलब अथवा लाइसेन्स लिएका हतियारहरू चाहिँ मलाई चाहिँ नजिकको प्रहरी कार्यालयमा सुरक्षा निकायमा चाहिँ बुझाउनु हुन र पछि चाहिँ निर्वाचन सम्पन्न भए पश्चात चाहिँ मलाई चाहिँ आफ्ना पुनः हतियारहरू चाहिँ फिर्ता लानुहुन भनेर मैले सूचना प्रकाशित गरेको थिएँ. तर हालसम्म एउटा मात्रै हाम्रो कति 16 थान हतियारमध्ये के अरे लाइसेन्स लिएको 16 थान हतियारमध्ये अहिलेसम्म हामीसँग 1 थान मात्रै मलाई चाहिँ हतियार चाहिँ मलाई चाहिँ बुझाएको चाहिँ अवस्था छ. त्यसकारण म यहाँहरूलाई ती पुनः मलाई चाहिँ भनौँ न अब आफ्ना चाहिँ मलाई चाहिँ तपाईँहरूकै कार्यकर्ताहरूसँग अथवा तपाईँहरूकै कोही भाइ साथीहरूसँग हुनसक्छ त्यस्तो त्यो कुराहरूलाई पनि मलाई चाहिँ यहाँहरूले अलिकति प्राथमिकता दिएर निर्वाचन अगाडि चाहिँ यो सुरक्षामा बुझाउनुपर्छ भनेर चाहिँ उहाँहरूलाई पनि भनिदिएर त्यो बुझाउने वातावरण पनि बनाइदिनु हुनेछ भन्ने पनि मैले अपेक्षा गरेका छु. अब हिजो मात्रै मैले प्रमुख निर्वाचन आयुक्तज्यूको एउटा इन्टरभ्यू जस्तो हेरेको थिएँ. उहाँले के भन्दै हुन्थ्यो भनेदेखि 2 दिन अगाडि कम्तीमा 48 घन्टा अगाडि मदिराजन्य पदार्थको चाहिँ मतलब चाहिँ टोटल बिक्री वितरण उपयोगमा चाहिँ मतलब चाहिँ रोक लगाउने प्रस्ताव चाहिँ उहाँले नेपाल सरकार समक्ष हामीले गरेका छौँ. त्यसमा केही दिनभित्र डिसिजन भएर आउला भनेर भन्नुभएको थियो. मैले त्यो सन्दर्भ यहाँ किन जोड्न चाहेँ भने हामीहरूले पनि निर्वाचनलाई शान्तिपूर्ण निष्पक्ष चाहिँ मतलब चाहिँ बनाउनलाई चाहिँ अब मदिराजन्य पदार्थहरूलाई चाहिँ मतलब चाहिँ भनौँ को प्रसार प्रसार अथवा चाहिँ उसलाई रोक्ने उपभोगलाई के अरे उत्पादनलाई चाहिँ मतलब चाहिँ हामीले केही समय चाहिँ रोक अब माथिबाट निर्णय भएर आयो भने त सोही बमोजिम नै हुन्छ. नभए पनि हामीले लोकल लेभलमा चाहिँ त्यसमा पनि हामीले केही सरसल्लाह गर्नुपर्छ कि त्यो पनि मैले यहाँलाई अहिले सेयर गरिराखेँ. अब निर्वाचनसँग अर्को एउटा अन्तिममा मैले के भन्न चाहन्छु भने हजुरहरूलाई कुनै पनि किसिमको कन्फ्युज कुनै पनि प्रकारको दुविधा निर्वाचनसँग चाहिँ मलाई चाहिँ विषयमा भयो भने हर हमेसा हामी सबै मुख्य निर्वाचन अधिकारीज्यू निर्वाचन अधिकारीज्यूहरू हामी म सुरक्षा निकाय हामी सबै जति बेला पनि एभाइलेबल हुन्छौँ. अब यसमा चाहिँ यहाँहरूले चाहिँ मलाई जुनसुकै बेला आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ. र अर्को कुरा म विनम्रतापूर्वक यहाँलाई के आग्रह गर्न चाहन्छु भनेदेखि यो शान्ति सुरक्षाको लागि ढुक्क हुनुहोस् भन्दै गर्दाखेरि यहाँहरूले चाहिँ मतलब चाहिँ आफ्नो स्थानीय लेभलहरूमा चाहिँ मतलब चाहिँ सम्भावित घट्न सक्ने घटनाहरू घटिसकेको जानकारी भन्दा पनि घटना घट्नुभन्दा अगाडिको इन्फर्मेसन चाहिँ महत्त्वपूर्ण हुने हुँदाखेरि यहाँहरूलाई कुनै त्यस्तो चाहिँ यहाँ यस्तो हुनसक्छ भन्ने लागेको छ अथवा चाहिँ मतलब चाहिँ यहाँहरूलाई कुनै त्यस्तो किसिमको सूचनाहरू चाहिँ मतलब चाहिँ प्राप्त भएको छ भनेदेखि चाहिँ प्लिज ढिलो नगरिकन सुरक्षा निकाय प्रमुखहरू सुझावहरू हुनुहुन्छ दुवैजना मलाई के अरे चाहिँ हाम्रो निर्वाचन अधिकृतज्यूहरूलाई मुख्य निर्वाचन अधिकृतज्यूहरूलाई यहाँहरूले चाहिँ मलाई त्यो सूचना पनि दिनुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेका छु. टिटिएम अनलाइन टिभी सब्सक्राइब गरिदिनुहोस्.